विचार गोष्ठी का आदरणीय अध्यक्ष नेता नारायण काजी श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेताहरू, आदरणीय पुष्पकमल दाहाल प्रचण्ड, जलनाथ खनाल, रामचन्द्र पौडेल र सहभागी हुनुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिवको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपाका संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृतिमा सन्दर्भ पारेर यो विचार मन्थनको कार्यक्रम आयोजना गरिएको छ। म सबभन्दा पहिले त संस्थापक नेता नरबहादुरजी प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र फाउन्डेसनले जुन एउटा पवित्र उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको छ त्यसका लागि नरबहादुर कर्माचार्य फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तर मलाई यहाँ तपाईहरुका बीचमा विचार राख्दाखेरि अलिक अप्ठ्यारो लागेको छ। किन अप्ठ्यारो लागेको छ भन्दाखेरि समाजवादको बहस चलिरहेको छ, गठबन्धनको संकल्प प्रस्तुत भइरहेको छ। मैले बुझेको छैन समाजवादको संकल्प र गठबन्धनको संकल्पका बीचमा कहाँनिर संगति मिल्छ। यात्रा गठबन्धनको, लक्ष्य समाजवादको नमिलेको चुनौती यही हो भन्ने लाग्छ। अब सम्भावना र चुनौतीको कुरा गरे हुनाले चुनौती के हो त भन्दाखेरि यात्रा गठबन्धनको, उद्देश्य समाजवादको मिलेकै छैन। तर हामी डाइसमा बस्नेहरूका लागि चाहिँ गठबन्धन एकमात्र चाहिँ उद्देश्य छ भनेपछि हामी अहिले समाजवादका लागि तयार भएको छैनौँ भन्ने कुराको सन्देश हो भन्ने मलाई लाग्छ। तर अब कार्यक्रम त फेरि समाजवादकै बहस छ, समाजवादकै बारेमा चर्चा गर्नु पर्यो र मैले एउटा सन्दर्भ तपाईहरुका बीचमा के उठाउन चाहन्छु त भन्दाखेरि यहाँ भएका राजनीतिक दलहरू जो वामपन्थी आन्दोलनसँग जोडिएका छौँ, आफ्ना दस्तावेजहरूमा नेपाली कांग्रेसलाई समाजवादी पार्टीका रूपमा स्वीकार गरेका छौँ भने गठबन्धन र समाजवाद मिल्यो, स्वीकार गरेका छैनौँ भने कांग्रेसको नेतृत्वमा गठबन्धनबाट समाजवादको कुरा मिलेन। त्यस अर्थमा गठबन्धन सत्ता प्राप्तिको उद्देश्यमा आधारित छ, समाजवादका लागि होइन भन्ने कुरामा कम्तीमा वामपन्थी आन्दोलनका नेताहरू सहमत हुनुभयो भने बल्ल विमर्शको अर्थ छ भन्ने मलाई लाग्छ। अन्यथा यो विमर्श कार्यकर्तालाई अल्मल्याउने मेलो मात्रै हो। यो राजनीतिक अभियान समाजवादका लागि होइन भन्ने कुरा स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। किनकि कि त हामीले आफ्नो दस्तावेजद्वारा नेपाली कांग्रेसलाई पनि समाजवादी आन्दोलनको शक्तिका रूपमा, सहयोगका रूपमा स्वीकार गरिसक्यौँ भनेर पुष्टि गर्नु पर्यो। होइन नेपाली कांग्रेस बुर्जुवा वर्गको प्रतिनिधि पार्टी हो भन्छौँ भने नेपाली कांग्रेस समाजवादका लागि सँगै हिँड्ने शक्ति होइन भन्ने कुरामा राजनीतिक दलहरूको, वामपन्थी पार्टीहरूको निष्कर्ष हो भने गठबन्धन समाजवादका लागि बाधक हो भन्ने कुरामा सहमत भएपछि मात्रै समाजवादको यात्रा सुरु हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ नेपालको राजनीतिमा हामी नेपाली कांग्रेससँग लामो समय सहकारी गरेका छौँ। केका लागि त भन्दाखेरि प्रतिक्रियावादी सत्ताका विरुद्धको सङ्घर्षमा लोकतान्त्रिक शासन व्यवस्था स्थापनाका लागि हामीले सङ्घर्ष गर्दै आयौँ।
र त्यो ऐतिहासिक आवश्यकता थियो भन्ने हामी सबैको साझा निचोड हो। मलाई एउटा कुरा यहाँ बोलिरहँदाखेरि सम्झना हुन्छ, 9 राष्ट्रिय महाधिवेशनको दस्तावेज तयारी गरिरहँदा हाम्रो आदरणीय नेता झलनाथ खनाल दस्तावेज मस्यौदा कमिटीको संयोजक हुनुहुन्थ्यो। त्यहाँ बहस चल्यो। अहिलेको अवस्थामा प्रधान अन्तर्विरोध कसरी निर्क्युल गर्ने भन्ने बहस चलिरहँदाखेरि हामी एउटा निष्कर्षमा के पुग्यौँ त भन्दाखेरि अहिले हामी परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा छौँ। संविधान निर्माण गर्दासम्म नेपाली कङ्ग्रेससँग सहकार्य, संविधान निर्माण गरिसकेपछि कस्तो समाज व्यवस्थाको निर्माण गर्ने भन्ने नीतिगत प्रश्न खडा हुन्छ। त्यसपछि हामी कङ्ग्रेस र वामपन्थीहरूका बीचमा नीतिगत डिपार्चरमा भिन्नता हुनेछ। कङ्ग्रेस एउटा बाटो हिँड्नेछ, नेपालका वामपन्थी पार्टीहरू अर्को बाटो हिँड्नेछौँ। त्यसपछि हाम्रो कङ्ग्रेससँग प्रतिस्पर्धा हुनेछ। सहकार्य संविधान निर्माणका समयसम्म मात्रै उचित हुन्छ भन्ने निष्कर्ष निकालेका थियौँ। अहिले पनि मलाई त्यो सम्झना छ। हाम्रो आदरणीय नेता झलनाथ खनाल सायद त्यो कुरालाई सम्झना गरिराख्नु भएको छ भन्ने म ठान्छु। अहिले पनि म के ठान्छु भन्दाखेरि यदि मुलुकमा लोकतन्त्रमाथि सङ्कट उत्पन्न भयो भने अस्थायी रूपमा सहकार्य कङ्ग्रेससँग हुन सक्छ भन्ने कुरामा मेरो विमति छैन। तर समाज व्यवस्थाका सन्दर्भको कुरा गर्दाखेरि नेपालमा एउटा सन्दर्भमा मैले धेरै पटक उठाउने गरेका छु, तर चाहिँ नेपालको राजनीतिमा ध्यान पुग्न नसकेका सन्दर्भका रूपमा म चर्चा गर्न चाहन्छु। आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा 62-63 आन्दोलनका समयमा भनेको एउटा कुराको सम्झना छ। एउटा पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्यो, गर्दैछ। बडा गर्वका साथ चर्चा गर्नुहुन्थ्यो र त्यसलाई मैले के अर्थमा बुझ्छु भन्दाखेरि हामी नेपालका राजनीतिक दलहरू सत्ता विरोधी सङ्घर्षका च्याम्पियन भयौँ। त्यस अर्थमा जति बेला प्रतिक्रियावादी रिजिम आउँछ हामी लडेर पराजित गरेका छौँ। तर हामी राष्ट्र निर्माणको च्याम्पियन हुन सकेनौँ। त्यही भएर पटक पटक प्रतिगमनको दुष्चक्रलाई बेहोरेका छौँ। क्रान्तिको उद्देश्य भनेको चाहिँ राजनीतिक परिवर्तन मात्रै होइन। क्रान्तिको उद्देश्य भनेको चाहिँ नयाँ समाज व्यवस्थाको निर्माण हो भन्ने कुरामा विश्वास गर्छौँ भने हाम्रो बाटो त्यो दिशातर्फ जाँदैन भने हामी क्रान्तिप्रति इमान्दार छैनौँ। हामी क्रान्तिलाई फगत एउटा विद्रोहका रूपमा मात्रै बुझ्छौँ। क्रान्ति निर्माण हो भन्ने कुरा जबसम्म बुझ्दैनौँ समाज परिवर्तन हुन सक्दैन। मार्क्सवादको ध्येय समाजको परिवर्तन हो र मैले 2वटा कुराहरू गर्न सक्यौँ भने मात्रै हामी समाजवादी हुन्छौँ र समाजवादतर्फको यात्रा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। एउटा पक्ष राजनीतिक परिवर्तन त माध्यम मात्रै हो। राजनीतिक परिवर्तन आफैमा आर्थिक सामाजिक व्यवस्थाको सबलीकरणको आधार बन्न सक्दैन। बन्थ्यो भने त प्रतिगमन सम्भवै हुँदैन थियो। प्रतिगमन किन हुँदै गर्छ त भन्दाखेरि राजनीतिक परिवर्तनले आर्थिक सामाजिक व्यवस्थालाई तदनुरूप सुदृढ गर्न नसक्दा नै प्रतिगमनको आधार तयार हुन्छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि क्रान्तिलाई 2टा अर्थमा बुझ्नुपर्छ। पहिलो अर्थ हो उत्पादन सम्बन्धमा बदलाव, दोस्रो अर्थ हो वर्ग नेतृत्वमा परिवर्तन। जब क्रान्तिको पूर्णताको कुरा गर्ने गर्छौँ भने एउटा वर्गबाट अर्को वर्गमा सत्ताको सङ्क्रमण भएको हुनुपर्छ। पुरानो उत्पादन सम्बन्धको ठाउँ नयाँ उत्पादन सम्बन्धले दिएको हुनुपर्छ। दुनियाँका क्रान्तिहरूले एउटा वर्गका ठाउँमा अर्को वर्गलाई स्थापित गरेका छन्। युरोपको बुर्जुवा क्रान्तिले सामन्त वर्गको ठाउँ पुँजीपति वर्गलाई राज्य सत्ताको नेतृत्वमा पुर्यायो। अक्टोबर समाजवादी क्रान्तिले पुँजीपति वर्गका ठाउँमा सर्वहारा श्रमजीवी वर्गलाई राज्य सत्ताको नेतृत्वमा पुर्यायो। नयाँ जनवादी क्रान्ति पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि तेस्रो कम्युनिस्ट इन्टरनेसनलले भन्यो अब अविकसित मुलुकहरूमा राष्ट्रिय पुँजी निर्माणको दायित्व पुँजीपति वर्गले एक्लै पुरा गर्न सक्दैन। त्यस अर्थमा मजदुर किसानको एकतामा राष्ट्रिय क्रान्तिको आवश्यकता पर्छ। त्यसलाई नयाँ जनवादी क्रान्ति भन्नुपर्छ भन्ने मान्यताका आधारमा अर्को क्रान्ति सम्पन्न भयो जसले कम्युनिस्ट पार्टीको नेतृत्वलाई स्थापित गर्यो। नेपालमा हामीले 62-63 जुन प्रकारको क्रान्ति सम्पन्न गर्यौँ त्यसले
सामन्ती वर्गको नेतृत्वमा रहेको राज संस्थालाई त बदल्यौँ, तर नेपालको राज्य सत्तामा कुन वर्गको नेतृत्व भन्ने प्रश्न हल भएको छैन। त्यो प्रश्नको निरूपण भनेको चुनावबाट मात्रै हुने गर्छ। यदि त्यो चुनावमा नेपाली काङ्ग्रेसले चुनावको नेतृत्व गर्छ र विजय हासिल गर्छ भने यो समाज बुर्जुवा समाजतिर जान्छ, पुँजीवादतर्फ जान्छ। यो सच्चाइलाई हामीले बिर्सनु हुँदैन। यही ठाउँमा कम्युनिस्ट क्रान्तिकारीहरूले चुनावको नेतृत्व गर्छन्, चुनावमा सफलता हासिल गर्छन् र राज्यको नेतृत्व गर्छन् भने यही समाज समाजवादतर्फ जान्छ। नेपाली क्रान्तिको पूर्णता चुनावको बाटोबाट निर्धारित हुन्छ। तर आज हामी चुनावको कार्यनीतिका प्रश्नमा जब गलत बाटो हिँडिरहेका छौँ भने समाजवादको बहसको खास अर्थ हुँदैन। सबभन्दा पहिले त हामीले आफ्नो बाटोलाई सच्याउन सक्नुपर्छ, तब मात्रै समाजवादतर्फको हाम्रो तागत शक्ति सही मानेमा प्रयोग हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को सन्दर्भ, स्वाभाविक रूपमा नेपालमा समाजवादको निर्माण स्वाभाविक रूपमा आर्थिक सामाजिक आधारको जगमा तयार हुन्छ, त्यसमा कुनै सन्देह छैन। हुन त हाम्रो उपेन्द्र यादवजीले भन्नुभयो समाजका विभेदहरू हल नभइकन समाजवादतर्फ जान सकिँदैन। त्यो आंशिक पक्ष हो। समाजमा सबै प्रकारका असमानता र विभेदको अन्त्य पनि समाजवाद निर्माणको आधार हो। तर त्योभन्दा महत्त्वपूर्ण आधार भनेको चाहिँ आर्थिक सबलीकरण हो। अर्थतन्त्र पुरानै ठाउँमा राखेर सामाजिक विभेदलाई अन्त्य गर्ने बित्तिकै समाजवाद निर्माण हुन सक्दैन। समाजवाद निर्माणको आधार भनेको अर्थतन्त्र हो। मार्क्सवादी भाषामा भन्दै भने यो सच्चाइलाई बुझ्न सकेन भने हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अब हामीले समाजवादतर्फको आर्थिक सामाजिक आधारलाई सबल बनाउने कुराका सन्दर्भमा के काम गर्नुपर्छ भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि 5वटा आधारभूत कामहरू गर्न सकियो भने हामी समाजवादतर्फ सङ्क्रमण गर्न सक्छौँ। पहिलो कुरा त हाम्रो शिक्षा व्यवस्थाभित्र रहेको जुन प्रकारको असमानता छ, विभेद छ, त्यसलाई अन्त्य गरिकन सबैका लागि समान शिक्षामा पहुँचको सुनिश्चितता गर्ने कुरा। एउटा जनशक्ति राष्ट्र निर्माणका लागि त्यति बेला मात्रै सक्षम हुन सक्छ जसले सही प्रकारको शिक्षा दीक्षा र ज्ञानद्वारा उसले आफूलाई लैस गर्न सक्छ। हामी समाजवादका लागि अगाडि बढ्छौँ भन्नेहरूले शिक्षा व्यवस्थामा सुधार गर्ने कुरालाई केन्द्रीय प्रश्न बनाउन सक्नुपर्छ र त्यसका आधारमा अगाडि बढ्न सक्दाखेरि जनशक्ति विकासको एउटा महत्त्वपूर्ण आधारका रूपमा समाजवादका लागि तयार हुन्छ। किनकि उत्पादक शक्तिको विकास बिना समाजवादको निर्माण हुन सक्दैन। उत्पादक शक्तिको विकासका लागि शिक्षा महत्त्वपूर्ण आधार हो। हरेक नागरिकका लागि समान शिक्षाको पहुँच एउटा महत्त्वपूर्ण शर्त हो भन्ने कुरा बुझ्नु जरुरी छ। दोस्रो पक्ष भनेको स्वस्थ र सबल नागरिकहरू राष्ट्र निर्माणका आधार हुन्। यदि नागरिकका बिचमा हामीले उनीहरूको स्वास्थ्य अवस्थालाई सबल र सुदृढ गर्न सक्दैनौँ भने राष्ट्र निर्माणको आधार कमजोर हुन्छ। आर्थिक र सामाजिक रूपमा राष्ट्रलाई बलियो बनाउने हो भने हामीले गर्ने काम के हो त भन्दाखेरि नागरिकहरूको शारीरिक क्षमतालाई सबल र सुदृढ बनाउने कुरा हो। त्यसका लागि स्वाभाविक रूपमा पोषणको सुनिश्चिततादेखि खाद्य सम्प्रभुताको सुनिश्चिततादेखि आधारभूत स्वास्थ्यको उपचारको सुनिश्चिततादेखि शारीरिक सुगठनका प्रबन्धहरूको सुनिश्चिततादेखि नागरिकलाई स्वस्थ बनाउने कुरा राष्ट्र निर्माणको आधार हो। र स्वस्थ नागरिकहरूले नै बलियो अर्थतन्त्र निर्माण गर्न सक्छन्। बलियो अर्थतन्त्रको जगमा मात्रै समाजवादको निर्माण हुन सक्छ भन्ने कुराको सच्चाइलाई नेपालका राजनीतिक दलहरूले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो पक्ष, आजको दुनियाँमा श्रमले मात्रै उत्पादकत्व वृद्धि हुँदैन। एउटा जमाना थियो उत्पादनको मुख्य साधनका रूपमा मानव श्रमलाई मानिन्थ्यो। मार्क्सवादको अध्ययन गर्दाखेरि हामीले यही पक्षलाई प्रधान पक्षका रूपमा पढ्दै आएका छौँ। तर आजको मानव श्रम स्वाभाविक रूपमा यन्त्र उपकरणद्वारा जोडिएको मानव श्रम हो। जुन मान्छेले यन्त्र उपकरणको प्रयोग गर्न सक्छ त्यसले ज्यादा भूमिका खेल्न सक्छ उत्पादन प्रक्रियामा भन्ने मान्यतामा विश्वास गर्ने हो भने हाम्रो समग्र जनशक्तिलाई आधुनिक विज्ञान र प्रविधिले लैस गर्न सक्नु, यन्त्र उपकरणद्वारा उनीहरूका कामहरूलाई सहजीकरण गर्नु, सरलीकरण गर्नु र उत्पादकत्व वृद्धिमा यन्त्र र उपकरणको प्रयोग गर्न सक्ने सामर्थ्य निर्माण गर्नु समृद्ध राष्ट्र निर्माणको आधार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। जब हामी यो काम गर्छौँ हाम्रो यात्रा समाजवादतर्फ हुन्छ। यो काम हामीले गर्न सक्दैनौँ
समाजवाद निर्माणको प्रक्रिया सदैव बहसको विषय बन्छ, आदर्शको विषय बन्छ, तर त्यसको प्राप्ति कठिन हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। र चौथो विषय, एउटा मुलुकमा समाजवाद निर्माण गर्ने प्रश्न त्यसको आर्थिक जगमा मात्रै हासिल हुन्छ भन्ने कुरालाई विश्वास गर्ने हो भने त्यसको महत्त्वपूर्ण आधार भनेको के हो त भन्दाखेरि पुँजी निर्माणको सामर्थ्य निर्माण गर्ने कुरा। आज हाम्रो देशको अर्थतन्त्र जुन प्रकारको पराधीन अर्थतन्त्र छ, पराधीन अर्थतन्त्रको जगमा समाजवादको निर्माण हुन सक्दैन। स्वाधीन अर्थतन्त्र निर्माण गर्नका लागि स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्रको सामर्थ्यलाई बढाउनु जरुरी छ। त्यसका लागि आम जनतामा बचत गर्ने सामर्थ्य र बचत गर्ने संस्कृति निर्माण गर्नका लागि जनताका बीचमा अर्थतन्त्रलाई पुर्याउनु जरुरी छ। वास्तवमा अर्थतन्त्र निर्माणका दुईटा बाटाहरू छन्। पहिलो बाटो पुँजीवादीहरूले प्रयोग गरेकै बाटोको सन्दर्भको चर्चा गर्दैछु मैले। पहिलो बाटो भनेको ब्रिटिस मोडेलको पुँजीवाद विकासको बाटो, जसले ठुला ठुला पुँजीपतिहरूलाई संरक्षण गरिकन उसका माध्यमबाट उपनिवेशवाद कायम गर्ने नीति अख्तियार गर्यो। अर्कोतिर स्क्यान्डिनेभियन मुलुकहरूले अवलम्बन गरेको पुँजीवाद निर्माणको बाटो, जसले आम जनताको सहभागितामा अर्थतन्त्रलाई उठाउने र सामाजिक न्यायलाई सुनिश्चित गर्ने बाटो अवलम्बन गरे। हामीले हाम्रो मुलुकमा राष्ट्रिय पुँजीको विकासका सन्दर्भमा कुन बाटो अख्तियार गर्छौँ? ब्रिटिस मोडेलको पुँजीवादको बाटो अख्तियार गर्छौँ कि स्क्यान्डिनेभियन मोडेलको पुँजीवादको बाटोबाट हामीले राष्ट्रिय अर्थतन्त्र विकासतर्फ प्रेरणा लिन्छौँ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले निरूपण गर्नु जरुरी छ। र यसले स्वाभाविक रूपमा हामीले जनताको उद्यमशीलता, जनताको व्यावसायिक सामर्थ्य र त्यसमा उनीहरूको सहभागितालाई जति वृद्धि गर्न सकिन्छ त्यति नै हामीले चाहिँ समाजवादका अनुकूल आधारहरू तयार गर्न सक्छौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अन्तिम कुरा, श्रम शक्तिको विकासको कुराकानी गर्दाखेरि, उत्पादक शक्तिको विकास गर्ने कुरा गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनभित्र एक प्रकारको चाहिँ गलत एउटा प्रस्तावना भएको देखिन्छ। त्यो भनेको के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनले चाहिँ सर्वहाराकरण गर्ने भन्ने नाममा कम्युनिस्ट आन्दोलनको ध्येय भनेको सर्वहारा जन्माउने हो भन्ने प्रकारको मान्यताका आधारमा व्याख्या विवेचना हुने गरेको छ। सर्वहारा वर्ग जन्माउने काम पुँजीवादको हो, साम्यवादको होइन। कम्युनिस्ट आन्दोलनले सर्वहारा वर्ग जन्माउँदैन, सर्वहारा वर्ग जन्माउँछ पुँजीवादले। कम्युनिस्ट आन्दोलनले सर्वहारा वर्गलाई मुक्त गर्छ। सर्वहारा वर्गलाई मुक्त गर्ने काम कम्युनिस्ट आन्दोलनको काम हो भन्ने मान्यतामा विश्वास गर्ने हो भने हामीले एउटा आधार तयार गर्न सक्नुपर्छ। त्यो आधार भनेको के हो त भन्दाखेरि एक पटकको श्रमजीवी सधैँका लागि श्रमजीवी बनाउने पुँजीवादको जुन प्रकारको नियन्त्रणकारी व्यवस्था छ त्यो व्यवस्थालाई बदल्नका लागि आजको श्रमिक वर्ग भोलिको उद्यमी हुन्छ भन्ने मान्यताका आधारमा उसले आर्जन गरेको सिपका आधारमा, उसले आर्जन गरेको व्यवस्थापकीय सिपका आधारमा श्रमजीवी वर्गलाई उद्यमी वर्गका रूपमा बदल्ने खालको विकल्प दिन सक्नुपर्छ। त्यसका लागि स्वाभाविक रूपमा आजको हाम्रो समाजमा भन्दै भने जसका पुर्खाहरू धनी थिए तिनीले उद्योग धन्दा कल कारखाना र व्यवसाय गर्ने जुन परम्पराबाट हाम्रो समाज गुज्रेको छ यो चरित्रलाई बदलेर जोसँग व्यावसायिक स्किल छ तर पुँजी छैन उसले उद्यमशीलतामा काम गर्न सक्ने आधार राज्यका तर्फबाट बनाउन सकियो भने मात्रै हाम्रो समाज त्यो दिशातर्फ जान सक्छ भन्ने मलाई लाग्छ। यो सबै काम गर्नका लागि अहिले जुन प्रकारको गठबन्धनको राजनीतिको हालत के हुँदो रहेछ भन्ने कुराको दृष्टान्त म तपाईहरुलाई संक्षेपमा चर्चा गर्न चाहन्छु। पहिलो हालत त म धेरै टाढाको कुरा गर्दिनँ किनकि नेकपा एमाले र चाहिँ अहिलेको गठबन्धनका बीचमा धेरै विमति छ। किन एमाले प्रति तपाईहरुको एक प्रकारको घृणाको राजनीति छ। नारायण काजीजीले बोलाउनु भयो, धन्यवाद। किनकि घेराबन्दी गर्नु परेको छ, एमालेलाई हराउनु परेको छ, सँगै राखेर विचार सुन्दाखेरि कतै आन्दोलन कमजोर हुने हो कि भन्ने चिन्ता पनि हुनसक्छ। किनकि राजनीति त्यो दिशातर्फ गइरहेको छ। तर पनि म तपाईहरुलाई के भन्न चाहन्छु त भन्दाखेरि यो 9 महिनाको बीचको अन्तरलाई मात्रै तपाईहरु अध्ययन गरिकन चाहिँ गठबन्धन सही बाटोमा छ कि छैन विवेचना गर्नुहोस्। पहिलो कुरा, नेकपा एमाले सरकारमा रहँदासम्म शोधनान्तर स्थिति बचतमा थियो। आज शोधनान्तर स्थिति 3 खरब घाटामा गएको छ 9 महिनाको अवधिमा।
यसको उत्तर तपाईहरुले खोज्नुपर्छ। नेकपा एमाले सरकारमा भएका बखत यो मुलुकमा विदेशी मुद्राको सञ्चिति 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने सामर्थ्यको थियो। 9 महिना गठबन्धनको सरकार चलाएपछि त्यो सामर्थ्य घटेर 6 महिना वस्तु र सेवा आयात गर्न सक्ने अवस्थामा झरेको छ। बाटो सही छ कि छैन तपाईहरु छुट्याउनुहोस्। तेस्रो कुरा, कोभिड-19 को लकडाउनका समयमा भन्दा कम पुँजीगत खर्च भएको छ। अहिले पुँजीगत खर्च बिना देश बन्दैन भन्ने कुराको सामान्य मार्क्सवादी ज्ञान हामी सबैलाई छ। 5-5वटा दलहरू मिलेर सरकार चलाउँदाखेरि लकडाउनका समयको जति पनि पुँजीगत खर्च किन गर्न सकेनौं? के समस्या रह्यो? यस कुराको उत्तर गठबन्धनमा रहने दलहरूले खोज्नु जरुरी छ। देश बनाउने हो भने समस्याभित्र पस्नुपर्छ। को सत्तामा पुग्ने भन्ने प्रश्नले देश बन्दैन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। सत्तादेखि सत्तासम्मको गोलचक्करबाट समाजवादको निर्माण हुन सक्दैन, राष्ट्रको समृद्धि हुन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को एउटा प्रसंग, रोचक प्रसंग म तपाईहरुका बीचमा राख्न चाहन्छु। यसको उत्तर कसले दिने हो मलाई थाहा छैन। धेरै आयात गरियो, स्वाभाविक रूपमा चाहिँ डलर खर्च भयो। कतिपयले भन्ने गर्नुहुन्छ क्रिप्टो करेन्सीका कारणले गर्दाखेरि नेपालमा संकट भयो। क्रिप्टो करेन्सी पनि डलरकै रूपमा जान्छ। डलरको कारोबार नेपालका बैंकहरूले मात्रै गर्छन्, नागरिकले गर्न पाउँदैन। र डलरको कारोबार जति हुन्छ त्यति नेपाली रुपियाँ पैसा बैंकमा जम्मा हुनु पर्थ्यो। तर आज नेपालका बैंकहरुमा नेपाली पैसा छैन, नेपाली बजारमा नेपाली पैसा छैन। नेपाली पैसा कहाँ गयो? सरकारले जवाफ दिनु पर्दैन? राष्ट्र बैंकले 8 खरब रुपियाँ नोट जारी गरेको छ। 8 खरब रुपियाँ न बैंकमा छ न बजारमा छ, गयो कहाँ? यदि हामीले राष्ट्र निर्माणका सन्दर्भमा यी प्रश्नहरूको उत्तर खोज्दैनौं भने देश बन्छ कसरी? र म तपाईहरुलाई भन्न चाहन्छु, आज बैंकहरूले ठूला ठूला परियोजनामा गरेको लगानीको किस्ता दिइराखेका छैनन्। परियोजनाहरू सबै ठप्प छन्। देश बन्छ यसरी? अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, नयाँ नयाँ व्यवसाय खोल्न चाहने उद्यमीहरू बैंकमा जान्छन्, ऋण पाउँदैनन्। व्यापार व्यवसाय गर्न चाहनेहरूले जब व्यापार व्यवसाय गर्ने ऋण बैंकमा प्राप्त गर्न सक्दैनन्, मुलुकको आर्थिक क्रियाकलाप अवरुद्ध हुन्छ। अहिले त्यही भइराखेको छ। अर्को अझ गम्भीर कुरा तपाईहरुलाई म सुनाउन चाहन्छु, बचतकर्ताहरूले बैंकमा जम्मा गरेको बचत पनि सहज ढंगले निकाल्न सक्ने सामर्थ्य छैन। किन छैन भन्दाखेरि बैंकमा पैसा नै छैन। यो अवस्थामा पुगेको मुलुकका बारेमा हामी बहस गरिराखेका छैनौं। भन्दैछौं गठबन्धन जारी राख्नुपर्छ। केका लागि? यसैका लागि। यही अर्थतन्त्रलाई यति कमजोर बनाउनका लागि हामी गठबन्धनको पैरवी गर्दैछौं। अर्थतन्त्र डामाडोल भयो भने के हालत हुन्छ भन्ने खालको कुरा धेरैतिरको पाठ हामीले पढिरहेकै छौं। त्यस अर्थमा यति बेलाको कर्तव्य के हो राजनीतिक दलहरूको? संकटपूर्ण अवस्थाको अर्थतन्त्रलाई सही बाटो देखाउने, समाधान दिने यो कामतर्फ हामी जाँदैनौं। गर्छौं के त? जब हामी बजेट बनाउँछौं, बजेट बनाउने बेलामा राजस्वका दरहरू हेरफेर गर्नका लागि अवांछित व्यक्तिसँग सौदाबाजी गर्छौं। र के गर्छौं? निश्चित व्यक्तिहरूका लागि अनुकूल, धेरैका लागि प्रतिकूल हुने कर नीतिहरू निर्धारण गर्छौं। र हामी आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा गर्छौं। नेपालका उद्योगहरू धराशायी हुने हिसाबले कच्चा पदार्थमा कर बढाउँछौं, तयारी मालहरूमा कर घटाउँछौं र व्यापारलाई प्रवर्धन गर्छौं। अर्थात् हामी उद्यमशीलता र उत्पादकता वृद्धि होइन, व्यापारिक पुँजीवादलाई प्रवर्धन गरेर आफूलाई एक प्रकारले भन्नुहुन्छ भने स्वार्थ सिद्धिका लागि अग्रसर बनाउँछौं भने के हाम्रो यात्रा समाजवाद तर्फको यात्रा हो? होइन।
त्यस अर्थमा म तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु, यी प्रश्नहरूको उत्तर खोज्ने कुरा, समाजवाद, सम्भावना र चुनौती, चुनौती नै चुनौतीका बीचमा सम्भावनाको खोजी। यति धेरै चुनौतीहरू, यात्रा नै गलत छ, यति धेरै चुनौतीहरू कामै गलत छ, यति धेरै चुनौती यात्रातर्फको सङ्कल्प छैन, यति धेरै चुनौती यात्राका लागि सहयोगी वैचारिक हिसाबले उपयुक्त सहयोगी खोज्न सकिया छैन। यो सबै परिप्रेक्ष्यभित्र अब मुलुकलाई कसरी डोर्याउने भन्ने विषयमा हामी चिन्तन मनन गर्न सक्छौँ भने हाम्रो दिशा सही बाटोतर्फ जानेछ। अन्यथा हामीले स्वाभाविक रूपमा चाहिँ समाजवाद युवाहरूका लागि सपनाको विषयका रूपमा नेतृत्वले पस्किने, तर त्यसको आवरणमा सत्ताको भर्याङ मात्रै बनाउने, यही गोलचक्करमा नेपालको राजनीति फसिरहनेछ। समाजवाद हाम्रो सङ्कल्प हो, हाम्रो आदर्श हो भने सत्ताको भर्याङका लागि समाजवादको नारालाई प्रयोग नगरौँ। समाजवादी बाटोमा हिँडौँ, समाजवादी सङ्कल्प गरौँ र त्यो दिशातर्फ हिँड्नका लागि आफैले स्थापित गरेका सिद्धान्तहरू, आफैले स्थापित गरेका नीतिहरूमा प्रतिबद्ध हौँ, स्वार्थहरूमा होइन। मैले कसको नीति गलत छ, कसको नीति सही छ भन्ने विवेचना गर्न खोजेको छैन। तपाईँहरूले जे नीति कार्यकर्ताका बीचबाट अनुमोदित गर्नुभएको छ त्यो नीतितर्फ हिँड्नुभयो भने अहिलेका धेरै विसङ्गतिहरू त्यसले सच्याउँछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी संस्थापक नेता नरबहादुर कर्माचार्यलाई साक्षी राखेर यो बहस गर्दैछौँ भने उहाँहरूले देखेको सपना, उहाँहरूले देखाएको बाटो के यस्तै यात्रातर्फ थियो र अहिले हामी जे आग्रहका आधारमा एकअर्काप्रति घृणाको राजनीति गरेका छौँ, यो घृणाको राजनीति केही समय पछाडि हामीले आफैलाई लज्जित बनाउँदैन। एउटा समय थियो कङ्ग्रेससँग कार्यगत एकताको कुरा गर्ने पुष्पलाल गद्दार कहलिनु भएको थियो। इतिहासले गद्दार भन्नेहरूलाई नै गलत साबित गरेको चिजबाट हामीले अहिलेको राजनीतिक विश्लेषणबाट सिक्नु जरुरी छ भन्ने मलाई लाग्छ। हामी त्यो हिसाबले सिक्छौँ, अगाडि बढ्न तयार हुन्छौँ भने मलाई लाग्छ इतिहास सिक्नका लागि हो। इतिहासको भारी ठस ठस कनेर बोक्ने होइन। नेपालको कम्युनिस्ट आन्दोलन लामो समयसम्म इतिहासका प्रश्नमा रोमलिएको छ। समाज निर्माण गर्ने हो भने आजको धरातलमा टेकेर भविष्यका प्रश्नहरूमा बहस गर्न तयार हुनुपर्छ। भविष्यका प्रश्नमा बहस गर्ने हो भने नेपालका राजनीतिक दलहरूले आफ्नो बाटो कोर्न सक्छन्। वामपन्थी दलहरूका बीचमा घृणाको राजनीति गर्नुपर्ने कुराको कुनै आवश्यकता पर्ने छैन भन्ने कुरा राख्दै म फेरि एकपटक हाम्रो संस्थापक नेता नरबहादुर कर्माचार्यप्रति सम्मान व्यक्त गर्दै फाउन्डेसनप्रति यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि र विशेष गरी भिन्न विचारको प्रतिनिधित्व गराउनु भएकोमा, किनकि यहाँ भएका धेरैको विचार एउटै हुन्छ, गठबन्धनै आजको अपरिहार्य भन्ने कुरा नै उहाँहरूको सूत्रीकरण हुन्छ, तर विषय समाजवाद बन्छ। नमिलेको कुरा मैले राखेँ, नमिठो लागेको भए क्षमा पाऊँ। धन्यवाद।